आदरणीय दर्शक महानुभावहरु नमस्कार। यस प्रकृति दर्पण युट्युब च्यानलबाट आज मैले हामीले दैनिक जीवनमा खानपानलाई कसरी उपयोग गरिरहेका छौँ, कसरी खाइरहेका छौँ भन्ने विषयमा केही जानकारी लिएर आएको छु। विशेष गरी हामीले खाने खानाहरू कसरी मिलाएर खाएका छौँ, त कतै नमिलाएर खाएका छौँ कि कतै बिरामी पो परेका छौँ कि, यी विशेष कुराहरू चाहिँ यहाँहरूको माझमा आज मैले प्रस्तुत गर्नेछु। हामीले खाने खानाहरू सबै खाने खानाहरू सबै समयमा उपयुक्त नहुनसक्छ, त्यस कारणले गर्दाखेरि कुन खाना कसरी खाने भन्ने विषय पनि आजको प्रथम प्राथमिकतामा रहनेछ। हामीले जति पनि फलफुलहरू खान्छौँ अथवा विभिन्न किसिमका खानेकुराहरू खान्छौँ, ती खानेकुराहरू कतिपय खानेकुराहरू सँगसँगै खाँदाखेरि फुड पोइजन अथवा विषाक्त बन्न जान्छ। ती खानेकुराहरू के हुन् भन्ने विषयमा आज म क्यान्डिडेट भएर कुराकानी गर्नेछु। आउनुहोस् आजको जानकारीतर्फ लागौँ। हामीहरूलाई थाहा छँदैछ खाना नखाइकन हामी बाँच्न सक्दैनौँ, तर खाना नमिलाएर खायौँ भने पनि हामी अस्वस्थ हुन्छौँ र जिन्दगीभरि दुःख पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले खाने खानाहरू चाहिँ कसरी मिलाएर खाने भन्ने विषयमा हामी आफू जानकार हुनु जरुरी छ। केही मान्छेहरू समयमा खाना नपाएर अस्वस्थ हुन्छन्, धेरै मान्छे पाएको खानेकुरा विधिपूर्वक खान नजानेर अस्वस्थ हुन्छन्। खानामा एउटा विज्ञान छ, यही विज्ञानको आधारमा प्राचीन कालदेखि नै हाम्रो खाना संस्कार चल्दै आएको छ। खानाकै सवालमा यो एक व्यक्तिगत प्रश्न पनि उठ्न सक्छ, के तपाईँ प्रायः पेटको भारीपन, ग्यास र अन्य अपचम्बनी समस्याबाट ग्रसित हुनुहुन्छ, छ भने यसको पछाडि हामीले खान नजानेको खानपान शैलीकै कारण हुनसक्छ। यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। आँप र काँक्रो पनि सँगै खान हुँदैन। आँप र काँक्रा सँगै खाँदाखेरि आँप आफैमा गर्मी खालको फलफुल हो भने तराईतिर यसलाई गर्मी समयको फलफुलको राजा समय मान्ने गरिन्छ। यो गर्मी मौसममा हरेक घरमा उपयोग हुने फलफुल हो। यही आँपसँग काँक्राको प्रयोग स्वास्थ्यको लागि हानिकारक हुन्छ। पोषणविदहरू आँपको गर्मी स्वभाव र काँक्राको चिसो स्वभावको कारण यी दुई फल एक आपसमा खानु स्वास्थ्यको लागि हानिकारक हुने बताउँछन्। त्यसैले यी दुई खानेकुराहरू एकसाथ नखानु नै राम्रो हुन्छ। त्यस्तै गरी दुग्ध उत्पादन र पालक हामीले दैनिक जीवनमा प्रयोग गर्ने खानेकुरा हुन्। तरकारी हामीले पालक, त्यस्तै गरी दुग्धजन्य खानाहरू पनि हामीले दैनिक जसो खाने गर्छौँ। पालकबाट बन्ने विभिन्न किसिमका परिकारहरू आफैमा स्वादवर्धक हुन्छ। पालकसँग पनिर पनि खाने चलन पनि कता कतै पाउन सकिन्छ, तर त्यो आफैमा हानिकारक रहेको न्युट्रिसियनहरू बताउँछन्। पनिर लगायत दुग्ध उत्पादनहरूमा क्याल्सियम प्रशस्त मात्रामा पाउने गरिन्छ, तर जब दुग्ध उत्पादनहरू पालकसँग मिसिन्छ, दुग्ध पदार्थहरू रहेको क्याल्सियम र पालकको अक्सेलिक एसिड मिसिन्छ, जसले हाम्रो क्याल्सियम लिन सक्दैन। त्यसैले यो आफैमा हानिकारक हुन्छ, बरु पालकलाई दाल र च्याउसँग मिसाएर खान सकिन्छ। त्यस्तै गरी दुध र दाल, भुटेको सिमी भटमास जस्ता दलहन र दुधलाई मिसाएर खानु पनि स्वास्थ्यको लागि राम्रो कुरा होइन। दुध दलहनलाई साथमा सेवन गर्ने हो भने यसले पेटको पाचन प्रणालीलाई समस्याग्रस्त बनाउँछ। फेरि दुधको साटो दहीको प्रयोगले आँटलाई राम्रो गर्ने गर्छ। पोषणविदहरूको अनुसार दुधको पाचन प्रणाली पेटमा नभई डुओडेनम अर्थात् भित्री आँटको एक भाग हुने गर्छ। अर्कोतर्फ पेटमा पाचन प्रणाली रहेको दलहनमा रहेको ओलिगोसाकराइड्स नामको गुलियो पदार्थ पनि पचाउनलाई कठिन हुने खानाको कोटिभित्र पर्छ। यसरी दुई किसिमको खानेकुरा एकैपटक प्रयोग गर्दा हाम्रो पाचन प्रणालीलाई ढिला हुन सक्ने बताइन्छ। दुध र एन्टिबायोटिक, गिलासमा दुधको साथ एन्टिबायोटिक लिनु धेरैको लागि सामान्य बानी भइसकेको हुनसक्ला, तर यो स्वास्थ्यका लागि राम्रो कुरा भने होइन। एन्टिबायोटिक प्रभावकारी हुनको लागि मुखदेखि पेटसम्मका अङ्गले यसलाई बिस्तारै थोरै मात्रामा शोषण गर्दै गएको हुन जान्छ, जहाँबाट ती पोषक तत्त्वहरू रगतभित्र जान्छ। दुग्ध उत्पादनहरूमा क्याल्सियम धेरै मात्रामा पाउने गरिन्छ, जसले एन्टिबायोटिकसँग मिसिँदा दुधलाई
औषधिलाई प्रभावहीन बनाउँछ, साथै शरीरका अरू अङ्गले पनि एन्टिबायोटिकहरूलाई शोषण गर्न सक्दैन। सिमी र चिज पनि हामीले धेरैजसो खाने गर्छौँ, तर यो एकसाथ खाँदाखेरि राम्रो भने मानिँदैन। भुटेको गेडागुली र चिज जस्ता परिकारहरूले शरीरको पाचन प्रणाली असर गर्ने एवं शरीरको ऊर्जा अधिक खर्च गर्ने गर्छ। यस्तो खानाको कारणले शरीरको प्रोटिनमा अमिनो एसिडको थोरै मात्रामा अवशोषण गर्छ, र जबकि हामी बाँकी प्रोटिन खेर जाने गर्छ जबकि बाँकी प्रोटिन खेर जाने गर्छ जसले बढी विष र अम्लीयता उत्पादन गर्छ। शरीरमा रहेको एसिडले हड्डीको द्रव्यमानलाई कम गर्न प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउने गर्छ। खानासँग रक्सी, यो आम चलन पनि भइसकेको छ कि रक्सीसँग खानेकुराहरू खाने, धेरैजनाले रक्सी खाएको देख्ने गरिन्छ, तर वास्तवमा रक्सी आफैमा पनि हानिकारक हुनसक्ला। रक्सी खाना खाँदाखेरि यतिकै खाँदा पनि, तर हामीले खानासँग रक्सी खाँदा, जस्तो कि खानासँग चिसो खाले पेय पदार्थ खानु पनि स्वास्थ्यको लागि हानिकारक मानिन्छ, त्यस्ता पेय पदार्थ खानासँगै खाँदा त्यसले पाचन प्रणालीमा अवरोध गर्न सक्ने पोषणविदहरू बताउँछन्। उनीहरूका अनुसार कार्बोनेटेड पेयले पाचन प्रणालीलाई असर पार्छ, फलस्वरूप पाचन प्रक्रिया नै ढिलो हुन जान्छ। यी थिए दर्शकवृन्द, कुन खानासँगै मिसाएर खानु हुँदैन जसले पेटमा गएर विषाक्त पदार्थहरू निर्माण गरी हामीलाई दुःख दिन थाल्छ अथवा हाम्रो स्वास्थ्य स्थिति बिग्रन जान्छ। यतिखेरसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आगामी दिनमा यस्तै किसिमको प्रस्तुतिहरू हेर्नको लागि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अपेक्षा राख्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।